नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा पनि हामी एमसीसी नेपाल सम्झौता अब के हुन्छ, यसको भ्रम र यथार्थ के हो, आज हामी यो बारेमा थप स्पष्ट र बुझाउने प्रयास गर्नेछौँ। यो एमसीसी सम्झौता नेपालको लागि, नेपालको विकासको लागि कति अपरिहार्य छ र यो लिनको लागि अब सरकारले के गर्नुपर्छ र दलहरूले के गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले पटक पटक यो फोरमबाट छलफल गर्दै आएका छौँ। तथापि यो विषय अझै निर्कौलमा पुगेको छैन र यसका विवादका विषयहरू, पक्षहरू पनि त्यत्तिकै उठाइएको छ र यसका सबल पक्ष र यसका सकारात्मक पक्षहरू पनि त्यत्तिकै उठाइरहेको अवस्था छ। यो एमसीसी सम्झौता नेपालमा कार्यान्वयनमा आयो भने र संसदबाट यो सम्झौता पारित गर्यो भने अमेरिकी सेना नेपालको जमिनमा बुट बजारमा आइपुग्छन् भन्ने यो एमसीसी सम्झौताको विपक्षमा मत जाहेर गर्नेहरूले भन्दै आएका छन्। तर यसको पक्षमा मत जाहेर गर्नेहरूले भने यो विशुद्ध नेपालको आर्थिक सामाजिक विकासको लागि हो र यो विशुद्ध विकास परियोजना हो, त्यसकारण यसमा अमेरिकी सैन्य हस्तक्षेप हुन्छ भनेर आत्तिन र डराउनु पर्दैन भनेर यसका पक्षधर वकालत गर्नेहरूले भन्दै आएका छन्। तैपनि अहिले सत्तारूढ दलभित्रै यो विवाद चर्किएको छ र संसदबाट अनुमोदन भई साउनदेखि कार्यान्वयनमा आउनुपर्ने यो एमसीसी सम्झौता, अमेरिकी सहयोग सम्झौता जो 55 अर्बभन्दा बढीको रहेको छ, यो अझै के हुन्छ भन्ने सन्दर्भमा आम नागरिक अहिले जिज्ञासु बनिरहेका छन्। यो विवादमा आउनुको एउटा अर्को प्रमुख कारण चाहिँ नेताहरूको दुईटा जिब्रो पनि भएको देखिन्छ। किनभने शीर्ष नेतृत्वहरू नै र यो 68 यता अहिलेको यो 77सम्म झन्डै 10 वर्षको अवधिमा जो नेताहरू सरकारमा पुग्नुभयो र जो नेताहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो सम्झौता र यो विषयको उठानसँग आबद्ध हुँदै आउनुभयो, सुरुमा चुपचाप मौन बसेर यसको प्रक्रियालाई साथ दिँदै आउनुभयो र अहिले सत्तामा नभइरहेको अवस्थामा उहाँहरूले फरक मत र विरोधाभासपूर्ण अभिव्यक्तिहरू दिँदाखेरि आम जनता निराश भएका छन् र विवादित बनेका छन् र भ्रममा परेका छन्। सत्य के हो र यसभित्रको भ्रम के हो भनेर बुझ्न सकिरहेका छैनन्। यसबाट विश्वलाई नै सहयोग गर्दै आएको र नेपाललाई पनि विगत लामो वर्षदेखि सहयोग गर्दै आएको विश्वकै शक्तिशाली राष्ट्र अमेरिका र नेपाललाई विकासको लागि सहयोग गर्दै आएका दात्री राष्ट्रहरू बीचको सम्बन्ध अब के हुने भन्नेमा पनि अनेक कोणबाट प्रश्न उठाइँदै आएको छ। यिनै अनेक कोणबाट उठ्ने प्रश्न र भ्रमहरूलाई चिर्न आज हामी यसको वास्तविक यथार्थ के हो, यो नेपालको लागि कति आवश्यक छ, यो बारेमा जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। र यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग अर्थ क्षेत्रमा लामो वर्षदेखि खेल्दै आउनुभएका, नेपाल राष्ट्र बैङ्कमा 30 वर्ष सेवा गरी मुलुकको आर्थिक विकासको लागि योगदान पुर्याउनुभएका नेपाल राष्ट्र बैङ्कका पूर्व कार्यकारी निर्देशक लक्ष्मी प्रफन्ड निरौला र त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्दै आउनुभएका सहायक प्राध्यापक डाक्टर जीएस खत्री अहिले हामीसँग हुनुहुन्छ। डाक्टर जीएस छेत्री यो सामाजिक आन्दोलनका आरोह र अवरोह विषयमा फ्रान्सको राजधानी पेरिसबाट पिएचडी गरेर आउनुभएको हो र अहिले उहाँ सोसियोलोजीमा प्राध्यापन गर्दै आउनुभएको छ TU-मा। आज हामी उहाँहरूसँग यसबारेमा थप स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ। नमस्कार, धन्यवाद। म सबभन्दा पहिला राष्ट्र बैङ्कका पूर्व कार्यकारी निर्देशक लक्ष्मी प्रफन्ड निरौलाबाटै सुरु गर्छु। मैले तपाईँको पछिल्लो आर्टिकल हेरेको थिएँ। एमसीसी नेपालका सन्दर्भमा जति पनि बाहिर अहिले नेताहरूले बोल्दै आउनुभएको छ र अभिव्यक्ति दिँदै आउनु भएको छ, एमसीसी खराब हो, यो नेपालका लागि आवश्यक छैन र यो सम्झौता संसदबाट यदि पारित गर्ने हो भने नेपालमा नेपालको कानुन लागू हुँदैन र अमेरिकी कानुन लागू हुन्छ। त्यति मात्र होइन, अमेरिकी सेना नेपालको जमिनमा बुट बजार्न र परेड खेल्न आउँछन् भन्ने र जुन भ्रम सिर्जना गर्न खोजिएको थियो तपाईँको आर्टिकलको एङ्गलबाट भन्दाखेरि तपाईँले यी सबै अफवाह हुन्, यी सबै झुटका खेती हुन् भन्नुभएको छ। के त्यस्तै हो भन्नुहोस् त? यो पहिलो कुरो त एमसीसी कसरी स्थापना भयो, मतलब चाहिँ अमेरिकी सरकारले यसलाई किन स्थापना गर्नु पर्यो, होइन, यसको जरिया के हो त, यसको चाहिँ रुट कज के हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। यसको चाहिँ यो चाहिँ कस्तो भने जब 2001को चाहिँ सेप्टेम्बरमा चाहिँ आतङ्कवादी हमला भयो ट्विन टावरमा, त्यस पछाडि तत्कालीन अमेरिकी राष्ट्रपति जुनियर जर्ज बुसको प्रशासनले होइन हामी मात्रै बलियो भएर अथवा हामी मात्रै सुरक्षित भएर मात्रै सब सुरक्षित हुँदैन रहेछ, यसले नेसनल सेक्युरिटीमा प्रब्लम पार्दो रहेछ र गरिबीसँग चाहिँ आतङ्कवादीहरू चाहिँ आश्रय लिन सक्दछन् गरिबीको कारणले। त्यस कारणले गर्दाखेरि गरिबी संसारबाटै गरिबी निवारण गर्न सक्यो भने चाहिँ
एउटा विश्व स्थायित्व कायम गर्न सकिन्छ है भन्ने एउटा यो आर्थिक दर्शनसँग र आर्थिक र सामाजिक क्षेत्रमा चाहिँ विकास गरियो भने चाहिँ यी जति पनि गैर कानुनी क्रियाकलापहरू चाहिँ संसारबाटै क्रमशः घटाउँदै जान सकिन्छ भन्ने दर्शनबाट त्यतिखेरको प्रशासनले अमेरिकी सरकारले 13 अर्ब डलरको चाहिँ एउटा प्याकेज ल्याएर चाहिँ संसारका गरिब र एकदम अल्प विकसित मुलुकहरूलाई चाहिँ बनाउने मतलब चाहिँ सक्षम आर्थिक रूपले सक्षम बनाउने भन्ने दर्शनबाट चाहिँ यो चाहिँ स्थापना भएको देखिन्छ। त्यस कारणले गर्दा अब यसको चाहिँ अर्को के छ भन्दाखेरि यसले चाहिँ पूर्वाधार विकास र सामाजिक विकासले आर्थिक वृद्धि प्राप्त गर्ने आर्थिक वृद्धिको माध्यमबाट चाहिँ गरिबी निवारण भन्ने चाहिँ एउटा चाहिँ यसले चाहिँ सोच बोकेको छ। त्यस कारणले गर्दाखेरि यसमा सेक्युरिटीका कुराहरू अथवा चाहिँ मतलब चाहिँ सैनिक गठबन्धनका कुराहरू छैनन् कहीँ पनि, यसको चार्टरमा पनि छैन र एमसिसी नेपालको जुन वेबसाइटमा के अरे वेबसाइटमा पनि छ, गुगलमा पनि राखिएको छ, अङ्ग्रेजी भर्सन पनि छ, नेपाली भर्सन पनि छ। यो सबै डिस्क्लोजर छ, यो सबै पारदर्शी छ। त्यस कारणले गर्दाखेरि यो विशुद्ध आर्थिक र आर्थिकमा पनि भौतिक पूर्वाधार विकास र सामाजिक विकास जस्तै एक्सेस टु ल्यान्ड अहिले हामीले नेपालमा बुझेको थियौँ एक्सेस टु फाइनेन्स मात्रै बुझेको थियौँ होइन, भनेको वित्तीय पहुँच हुनुपर्छ है, ब्याङ्कको पहुँच हुनुपर्छ। एक्सेस टु ल्यान्डको कुरो गरेको छ यसले कि जमिनमा सबैको अधिकार पहुँच हुनुपर्छ है भनेको एक्सेस टु ल्यान्ड भनेको विशुद्ध गरिबी निवारणसँग चाहिँ सरोकार राख्छ यो विषयले। त्यस कारणले गर्दाखेरि यसको चाहिँ जति पनि सम्झौताहरू छन् यसमा चाहिँ जे जति देखिया छन् जे जति भेटिया छन् ती कुराहरूले सैनिक गठबन्धनका कुराहरू कहीँ त्यस्तो कुराहरू छैनन्। त्यस कारणले गर्दा यो आर्थिक क्रियाकलापसँग मात्रै सरकार राख्छ। जुन अभिव्यक्तिहरू सार्वजनिक भएका छन् नि मिडियाहरू मार्फत आइरहेको छ नि, प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडिया, रेडियो, टिभी, अनलाइन हरेक क्षेत्रमा जुन आइरहेको छ नि शीर्ष नेतृत्वहरूबाट यो के भ्रम सिर्जना गर्ने अब शीर्ष नेतृत्वहरूबाट कसरी आयो? अब शीर्ष नेतृत्वहरूबाट अब यो विषयमा म धेरै बोल्न त चाहन्न, तर उहाँहरूलाई म एउटा चाहिँ आजभन्दा 20-21-22-23 वर्ष अगाडिको घटना चाहिँ स्मरण गराउन चाहन्छु कि त्यतिखेर नेपालले नि बनाउन सक्थ्यो जुन हाम्रो चाहिँ अरुण तेस्रो होइन। एकछिन म त्यसमा जाउँला, अरुण तेस्रोमा म एकछिन पछि जान्छु। भनेपछि तपाईँको आर्टिकललाई मात्रै मैले कोट गर्न खोजेँ, अफवाहहरू हुन्, यी भ्रम सिर्जना गर्न खोजेका हुन्। अनि यी हामीसँग प्राप्त कागजात इभिडेन्स प्रमाणहरू र युएस एम्बेसीले 10 बुँदे जुन दिएको एउटा चाहिँ क्लारिफिकेसन छ त्यो सबैलाई हेर्ने हो भने यसमा सैनिक सुरक्षाको कुरो कहीँ पनि छैन, सैनिक गठबन्धनको कुरा छैन। अब जब हामी डकुमेन्टलाई विश्वास गर्दैनौँ र अलिकति कल्पित खालका कुराहरूलाई विश्वास गऱ्यौँ भने त जे पनि भन्न पाइयो होइन। त्यसका लागि त यो त वाक स्वतन्त्रताको कुरोमा त मैले हामीले बोल्नु पनि भएन, बोल्ने कुरो पनि भएन वाक स्वतन्त्रताप्रतिको। तर के छ भने नेपाल स्थित अमेरिकी दूतावासले चाहिँ यहाँ सांसद विशेष गरी हाम्रो माननीय सांसदहरूलाई समेत चाहिँ सम्बोधन गरेर जुन 10 बुँदे उहाँहरूको जुन डकुमेन्ट छ जुन चाहिँ गुगलमा चाहिँ हामी इन्टरनेटमा पनि पाउन सक्छौँ, ती कुरा र यसका डकुमेन्ट चाहे त्यो नेपालीमा सम्झौताको कपी उल्लेख होस् चाहे अङ्ग्रेजीमा, त्यसले सेक्युरिटीका कुराहरू कहीँ पनि आएको छैन। अथवा सैनिक गठबन्धनका कुरा सैनिक गठबन्धनका कुरा नआएको हुनाले मलाई लाग्छ यी जब त्यहाँ नभएको कुरो आउँछ भने अलिकति यो चाहिँ हामी वास्तविकताभन्दा अलिक टाढा दुर्गममा गएर कुरा गरे हौँ कि भन्ने चाहिँ आर्थिक विषयसँग सरोकार राख्ने म र म जस्ता धेरै चाहिँ नागरिकले सामान्य नागरिकले चाहिँ यो अलिकति वास्तविकताभन्दा चाहिँ टाढा भएर गरिएका कुरा हुन् कि भन्ने लाग्दछ। हजुर, म डाक्टर जेएस खत्रीसँग जान्छु। तपाईँ माउन्टेन टेलिभिजनको स्टुडियोमा फर्स्ट टाइम आउनु भएको छ, यो सन्दर्भलाई तपाईँले केलाइरहनु भएको छ होइन। अब हुन त तपाईँ ट्युमा सोसियोलोजीमा पढाइरहनुहुन्छ, यो विषयलाई तपाईँले कसरी बुझ्नु भएको छ? अहिले जुन खालका मिडियाहरूमा आइरहेको छ अफवाह फैलाउने ढङ्गले आयो या चाहिँ यथार्थसँग नजिक रहेर आएको छ? धन्यवाद। यो अब लक्ष्मी सरले जे भन्नुभयो, एमसिसी चाहिँ विशुद्ध रूपमा यो नेपालको आर्थिक विकास र समृद्धिका लागि चाहिँ आएको परियोजना हो भन्ने कुरा चाहिँ जो उहाँले गर्नुभएको छ,
त्यो त्योसँग चाहिँ सहमत हुन सकिँदैन होला। किन नसकिने? कारण तपाईँको आपत्ति बुदागत रूपमा भनिदिनुहोस् त। बुदागत रूपमा भन्दा यो उहाँले चाहिँ एमसिसी जुन कन्टेक्स्टमा आयो भन्ने कुरा गर्नुभयो र यसको अब्जेक्टिभ के हो भन्ने सन्दर्भमा पनि त्यहाँनिर मेरो फरक मत छ। फरक मत केमा? म आउँछु त्यसमा। म बुदागत रूपमा म अलिकति भन्न दिनुहोस्। र एउटा महत्त्वपूर्ण कुरा के त भन्दाखेरि यो नेपाल जस्ता विकासोन्मुख देशहरूको विकास र समृद्धिका लागि भन्दा पनि यो एउटा चाहिँ अमेरिकाको आफ्नो, अमेरिकाले यो 21औं शताब्दीमा र यो सहस्राब्दीमै जुन जस्तो खालको चाहिँ च्यालेन्ज महसुस गरिरहेछ होइन, एज अ तपाईँको यो वर्ल्ड सुपर पावर, त्यो च्यालेन्जहरूलाई चाहिँ कसरी फेस गर्न सकिन्छ भन्ने सन्दर्भमा तपाईँको यो एमसिसीको कन्सेप्ट चाहिँ अगाडि ल्याएको हो 2002 मा। र नेपालको सन्दर्भको कुरा गर्नुहुन्छ भने म त्यसको डिटेलमा आउँछु। र नेपालको सन्दर्भमा उहाँले भने जस्तो पोभर्टी रिडक्सन, इकोनोमिक डेभलपमेन्ट, प्रोस्पेरिटीका लागि भन्ने भन्दा पनि यो चाहिँ नेपालमा यहाँका नेचुरल रिसोर्सेसहरूलाई प्राइभेटाइजेसन गर्ने, नेपालमा चाहिँ निजीकरणको प्रक्रियालाई चाहिँ द्रुत बनाएर लैजाने र नेपालको जुन सबैभन्दा ठुलो र महत्त्वपूर्ण तपाईँको जल स्रोत हो त्यो चाहिँ निजी क्षेत्रको पोल्टामा पार्ने। पहिलो त्यसमा आउँछु। हजुर एकदमै म त्यो तपाईँलाई बकाइदासँग देखाउन सक्छु। एउटा दोस्रो कुरा चाहिँ यो तपाईँले यो जुन लाइन भारततिर लैजाने भनिएको छ नि होइन, विद्युत बेच्ने भनिराखिया छ। अनि यो चाहिँ जुन एमसिसी यो चाहिँ जुन विद्युत प्राधिकरण हाम्रो छ त्यसको ठाउँमा तपाईँको के त भने यो ऊर्जा नियमन निकाय गठन गर्ने कुरा छ एउटा। दोस्रो चाहिँ एउटा इन्डिपेन्डेन्ट यो एमसिसीबाट जुन चाहिँ तपाईँको यो प्रसारण हुन्छ विद्युत र जुन सडक सञ्जाल निर्माण हुन्छ त्यसलाई तपाईँको नियमन गर्नको लागि अथवा त्यसलाई सञ्चालन गर्नको लागि एउटा इन्डिपेन्डेन्ट बडी गठन गर्ने भनेको छ। यो चाहिँ तपाईँको 2017 मा जुन एमसिसी कम्प्याक्ट लागू भएको छ त्यसको तपाईँले यो उसमा हेर्नुभयो भने त्यो देखिन्छ तपाईँको। नेपालको प्राकृतिक स्रोत दोहन गर्ने ढङ्गले त्यो नीत उद्देश्य र स्वार्थ राखेर दोस्रो यो सत्य बोल्दै हुनुहुन्छ तपाईँ? एकदमै एकदमै जिएससी म 100% तपाईँलाई म त्यसको रेफरेन्स दिन सक्छु। मैले त्यो तपाईँलाई यो डकुमेन्टमै तपाईँलाई चाहिँ जान आग्रह गर्छु र त्यसलाई चाहिँ तपाईँले एनेक्समा हेर्नुभयो भने त्यो बुदा समावेश गरिहाल्छ। तपाईँलाई एकैछिन रोक्छु प्रपूर्णज्यू, यसमा त्यो देखिन्छ नेपालको प्राकृतिक स्रोतहरू दोहन गर्ने नीत स्वार्थ। अब एउटा कुरो के हो भने उहाँले भनेको कुरोमा केमा चाहिँ सहमत हुन सकिन्थ्यो भने यदि यो रकम चाहिँ 4 ट्रिलियन 5 ट्रिलियन डलर आउँथ्यो भने चाहिँ हाम्रो डाक्टर साहबले भनेको कुरोलाई एकदम गर्नु 5 ट्रिलियन भनौँ न, जस्तो भनौँ म भन्दैछु जस्तो भनौँ अमेरिकी जिडिपी कति छ भन्दाखेरि 24 ट्रिलियनको छ। 24 ट्रिलियनको छ। दोस्रो ठुलो लार्ज इकोनोमी संसारमा कुन छ? चाइना छ, जसको चाहिँ 14-15 ट्रिलियन छ। 14-15 र अमेरिकी 24 ट्रिलियनको चाहिँ जिडिपीमा अमेरिकी सरकारले 4-5 ट्रिलियन नेपालमा खर्च गरेको अवस्थामा उहाँले भनेको कुरोमा सहमत हुन सकिन्थ्यो होला। तर यहाँ के बढ्दै जान सक्ला नि त। म भन्दैछु अब त्यस जब 55 अर्ब नेपाली मुद्रा 55 अर्ब रुपियाँ छ, जबकि हामी डोमेस्टिक रिसोर्सबाटै हामी चाहिँ 14-15 खर्बको चाहिँ राजस्व उठाउने टार्गेट लिएर हिँडिरहेका छौँ र ग्रोथ हामी 7% गर्दैछौँ भनेपछि यो त्यो कुरासँग हामी सहमत हुन सक्छौँ। प्राकृतिक स्रोत म अर्को विषय जान्छु। त्यसमै के त भन्दा निजीकरणको कुरा चाहिँ उहाँले भने जस्तो त्यो चाहिँ यो चाहिँ जुन 50 करोड अमेरिकन डलर आउने कुरा 55 अर्ब हो। यो 50 करोड अमेरिकन डलर 55 अर्ब कति हुन्छ नेपाली करेन्सीमा कन्भर्ट गर्दाखेरि, त्यो एउटा बाटो भयो। तर उहाँले जे भन्नुभएको छ यो चाहिँ तपाईँको यहीँनिर छ क्या समस्या। हामीले चाहिँ स्पष्ट भने सेनाको कुरा भन्नु त एकैछिन म त्यसमा आउँदैछु। मैले फर्स्टमा मलाई यसलाई क्लियरिफाई गर्न दिनुहोस्, म त्यो पोइन्टमा पनि आउँछु। र नेपाल चाहिँ के भनिन्छ भने ब्राजिल पछिको तपाईँको जलस्रोतमा दोस्रो धनी देश हो एउटा। अर्को चाहिँ तपाईँले अहिले हेर्नुभयो भने नेपालमा हामीले नदीनालाहरू निजीकरण गरिसक्यौँ, निजी क्षेत्रको पल्टामा पारिसक्यौँ होइन। र हिजो चाहिँ तपाईँको महाकाली सन्धि गर्दाखेरि के भनिएको थियो, हिजो कोशी सम्झौता गर्दाखेरि के भनिएको थियो, गण्डक सम्झौता गर्दाखेरि के भनिएको थियो, त्यो हिसाबले जे क्लेम गरिएको थियो, जे भाष्य निर्माण गरिएको थियो त्यो भाष्य अनुसार चाहिँ भइदिएको भए आज त नेपाल समृद्धिमा पुगिसक्नु पर्ने
किन आज हामी गरिबीको बारेमा बहस गर्दैछौँ? अरुण थर्ड क्यान्सल हुँदाखेरि के नेपाललाई घाटा भएको छैन र? अरुण थर्ड 451 मेगावाटको विश्वब्याङ्कले सहयोगमा अरुण थर्डको विषयमा त्यति बेलाको कुरा चाहिँ तपाईँले हेर्नुभयो भने मलाई त्यहाँनिर कहीँ गलत भयो भन्ने लाग्दैन होइन। अहिले आएर गल्ती गरियो, त्यो गल्तीको मतलब तपाईँको चाहिँ हिजो गलत भएको थियो भन्ने तथ्य, हिजो सही थियो अथवा चाहिँ हिजो त्यसलाई गल्ती गरियो भन्ने तथ्य स्थापित हुन सक्दैन होइन। त्यसो भएर मैले के भन्दैछु भने अरुण थर्ड क्यान्सल गलत थियो कि सही थियो? त्यो अरुण थर्डकै विषयमा गएर हामीले बहस गर्नुपर्ने हुन्छ होइन। त्यो सही भन्न सकिन्छ नि। अरुण थर्ड तपाईँको मलाई सोध्नुहुन्छ भने त तपाईँ विकास विरोधी समर्थक थाहा हुन्छ। म एकदमै विकासको समर्थक, तर मेरो कुरा के हो त भन्दाखेरि नव उदारवादले जुन हिसाबको चाहिँ विकासको मोडेल, जुन हिसाबको विकासको स्ट्राटेजी तपाईँको चाहिँ हामीले माथि थोपरिराखेको छ, म त्यसको चाहिँ सख्त विरोधी है। तपाईँले यो रूपमा सोध्नुहुन्छ भने म आफैमा विकास र प्रविधि यो विकास र समृद्धिको फेरि पक्षपाती हो, तर विकास कसरी गर्न सकिन्छ भन्नेमा एज अ सोसियोलोजिस्ट मेरो चाहिँ फरक अवधारणा छ हैन। विकासवादी हो भनेर यहाँले कम्युनिकेट गर्नुभयो। एमसीसी नेपालको विकासको लागि अपरिहार्य छ कि आवश्यक? नेपाल एमसीसी आफैमा सही वा गलत भन्दा पनि एमसीसीमा जुन शर्तहरू छन् यो अहिलेको शर्त अनुसार भन्नुहुन्छ भने आवश्यक छैन। त्यो छैन भन्ने आधार के हो त भन्दाखेरि उहाँले जतिसुकै तर्क वितर्क गरे पनि एमसीसी आफैमा एमसीसी कम्प्याक्ट हामीले जे साइन गरेका छौँ त्यसले आफैमा चाहिँ यो इन्डो पेसिफिक रणनीतिको अङ्ग हो भनेर कहीँ उल्लेख गरेका छैन। तर त्यसपछिको डकुमेन्टहरू तपाईँले हेर्नुभयो भने जस्तो मैले लक्ष्मी सरलाई पनि अनुरोध गर्छु, तपाईँलाई पनि अनुरोध गर्छु कि एउटा डकुमेन्ट तपाईँले हेर्नुहोस्, फ्री एन्ड ओपन इन्डो पेसिफिक भन्ने एउटा डकुमेन्ट जो चाहिँ 2019 मा पब्लिस भएको छ। त्यहाँ गएर हेर्नुभयो भने त्यहाँ बकैता साथले के भनिरहेछ त भन्दाखेरि तपाईँको यो इन्डो पेसिफिक रिजनको डेभलपमेन्टका लागि यहाँ उसले के भन्छ भन्दाखेरि अबको चाहिँ तपाईँको यो सन् 2040 सम्म जाँदाखेरि यो रिजनमा इन्डो पेसिफिक रिजनमा तपाईँको यो विद्युतको खपत तपाईँको 40%ले बढेर जान्छ भनेको त्यो माग 40%ले बढेर जान्छ र त्यो माग धान्नको लागि तपाईँको इन्डो पेसिफिक स्ट्राटेजीकै एउटा उसको रूपमा चाहिँ हामीले के गरेका छौँ त भन्दाखेरि एमसीसी लगायतका अन्य तपाईँको चाहिँ निकायबाट, त्यसमा चाहिँ युएसआइडीको कुरा गर्छ उसले, अमेरिकाको चाहिँ तपाईँको यो मिनिस्ट्री अफ फरेन अफेयरबाट पनि हामीले यसरी चाहिँ के गरिरहेछौँ भन्दाखेरि लगानी गरिरहेछौँ भन्ने कुरा त्यहाँनिर गर्छ एउटा। दोस्रो उसले त्यही डकुमेन्टमा के भन्छ भन्नु होला भने नेपालमा जुन चाहिँ तपाईँको यो विद्युत प्राधिकरण विद्युत ऊर्जा नियमन निकाय भनेर मैले अघि जुन भने त्यो निकाय स्थापना गर्नको लागि पनि हामीले के गरेका छौँ भन्दाखेरि सहयोग गरेका छौँ भनेर भन्छ। त्यसो हुँदाखेरि एउटा अनि अर्को चाहिँ तपाईँको यहीँ अमेरिकाका चाहिँ अमेरिकनहरूले त भनिरहेछन् त यो इन्डो पेसिफिक लिने भए तपाईँ लिनुहोस्, नलिने भए नलिनुहोस्, तर यो इन्डो पेसिफिक स्ट्राटेजीकै तपाईँको चाहिँ अङ्ग हो भनेर चाहिँदैन लिनुहोस् भनेर त बगैँचा साथ भनेको छ। तपाईँको बुझाइमा पनि यो इन्डो पेसिफिक रणनीति अन्तर्गतकै हो? यो इन्डो पेसिफिक रणनीतिको एउटा अङ्ग हो। त्यो सँगै सेना पनि आउँछ? सेना आउँछ कि आउँदैन त फरक कुरा हो। सेना आउँछ कि आउन्न भन्ने कुरा एमसीसी कसरी इम्प्लिमेन्ट हुन्छ र एमसीसीमा तपाईँको चाहिँ रेसिस्टेन्ट मुभमेन्ट भयो भने यो कम्प्याक्टकै कारणले चाहिँ नआउन सक्छ। तर यसलाई हामीले अहिले जुन हिसाबले चाहिँ एउटा यो विकासको यो कम्प्याक्ट वरिपरि रहेर एउटा नेसन नै तपाईँको डिभाइडेड छ होइन, राजनीतिक पार्टीहरू डिभाइडेड छन्, जनमानसमा चाहिँ एमसीसी गलत हो भन्ने एउटा खालको चाहिँ तपाईँको मनोविज्ञान विकास भएको छ र यो अवस्थामा तपाईँले यो कम्प्याक्टलाई जबरजस्त प्राविधिक हिसाबले महाकाली सन्धि जसरी गरियो त्यो हिसाबले चाहिँ अगाडि बढाएर जानुहुन्छ भने भोलि यहाँनिर कुनै न कुनै प्रकारको तपाईँको अस्थिरता उत्पन्न हुन्छ। त्यो अस्थिरता तपाईँको एमसीसीका विरुद्धमा हुन सक्छ र त्यसलाई नियन्त्रण गर्ने सन्दर्भमा तपाईँको चाहिँ अमेरिका सेना आउँदैन भनेर भन्न सकिने ठाउँ पनि छैन। तपाईँको आशंकामा म एकछिन अड्केँ। निरोला सर, तपाईँको आर्टिकलमा इन्डो पेसिफिक रणनीति र एमसीसी बिचको सम्बन्ध के हो भन्ने माने अलिकति पुष्टि गर्न खोज्नु भएको छ। अहिले उहाँले चाहिँ यसमा विद्रोह हुनसक्छ र यसमा अलिकति सुरक्षाको लागि यही मार्फत चाहिँ यो इन्डो पेसिफिक रणनीति अन्तर्गतै अमेरिकी सेना नआउला भन्न सकिने भनेर जुन आशंका गर्नुभएको छ, तपाईँले एमसीसी बिच र इन्डो पेसिफिक रणनीति बिचमा केही अन्तर सम्बन्ध देख्नुहुन्छ? अनि यो पहिलो कुरो त जन्मको हिसाबले हेर्नु पऱ्यो क्या। इन्डो पेसिफिक कहिले जन्मियो, यो एमसीसी कहिले जन्मियो, दुईवटा कुण्डली हुन्छ नि, जन्म कुण्डली होइन। त्यस कारणले जन्मको हिसाबले पनि यो दौतरी हुनै सक्यो। र अर्को कुरो भनेको इन्डो पेसिफिक भन्दा अगाडि के थियो त भन्दा एसिया पेसिफिक थियो। त्यो एसिया पेसिफिकलाई चाहिँ इन्डो पेसिफिकको रूपमा 2017मा प्रेसिडेन्ट ट्रम्पको चाहिँ भियतनाम भ्रमण भएपछि आएको कुरो र इन्डो पेसिफिक भन्ने स्ट्राटेजी भन्ने होडै आजभन्दा 10 वर्ष अगाडि भारतीय रक्षा विज्ञले चाहिँ एउटा आर्टिकलमा प्रयोग गर्नुभएको शब्द हो। यो उहाँले प्रयोग गरेको शब्दलाई चाहिँ एउटा चाहिँ
एसिया पेसिफिकलाई चाहिँ अर्को नाम दिएको हो होइन। त्यस कारणले गर्दाखेरि अब यसमा 35वटा चाहिँ आसियन मुलुक भए अनि त्यस पछाडि एसियाका अन्य प्रजातान्त्रिक मुलुकहरू चाहिँ यसमा आबद्ध छन्। तर सबै यसका 3टा पिलरहरू छन्। एउटा सेक्युरिटीको पिलर होला, एउटा सुरक्षाको पिलर होला, एउटा आर्थिक विकासका पिलरहरू छन्, एउटा सुशासनको पिलर छ, सेक्युरिटीको पिलर छ। कतिपय मुलुकहरू आर्थिक पिलरमा मात्रै आबद्ध होलान्, उनीहरू त्यो उनीहरूको विषय हो। तर यो दुईटाको बिचमा कुनै रिलेसन छैन। अहिले उहाँले अहिले हाम्रो डाक्टर साहबले के भन्नु भने हाम्रा खोला नालाहरू सबै उधारीको के अरे निजी क्षेत्रमा गए के भयो भन्ने कुरो जब सरकारले मात्रै विकास गर्न सक्दैन, यो ध्रुव सत्य कुरा हो। यसलाई हामीले चाहिँ एकैछिनका लागि चाहिँ कुरा गरे पनि यथार्थमा चाहिँ जतिसुकै कुरा गरे पनि बाँच्नलाई अन्नै चाहिन्छ। अरू हावा खाएर या गफ खाएर या गीत खाएर मात्रै बाँचिँदैन क्या। गीत खाएर आनन्द आउँछ, भाषण खाएर बाँच्ने जस्तो देखिन्छ यहाँ त। यो चाहिँ अब भाषण खाएर बाँच्ने हो भने त अब हाम्रो केही भन्नु छैन, तर त्यो प्रकृतिले त्यसलाई सपोर्ट गर्दैन, अन्नै चाहिन्छ। त्यस कारणले गर्दाखेरि भनेपछि यो सैनिक रणनीतिसँग कहीँ जुधिएको अन्तरसम्म देखिँदैन छैन, जुन कुरो होइन। किनभने हाम्रो असंलग्न परराष्ट्र नीतिमा हामी अहिलेसम्म कहीँ विचलन भएका छौँ त छैन नि। हामी कुनै सैनिक गठबन्धनमा चाहिँ हामी लाग्छौँ त भनेर कसैले डिक्लेयर गरेको छ त्यो पनि छैन, कुनै डकुमेन्टै छैन। अब आयो अहिले डाक्टर साहबले उठाउनु भयो चाहिँ खोला नालाहरू। आज हामी जुन लोड सेडिङ मुक्त अवस्थामा बसेका छौँ त्यो भनेको त्यसको चाहिँ पोलिसी डिजाइन गर्नेमा म पनि एउटा हुँ। अहिलेको गभर्नर साहब हुनुहुन्छ, अहिलेको अर्थमन्त्रीज्यू हुनुहुन्छ। त्यतिखेर चाहिँ हामीले जब निजी क्षेत्रलाई चाहिँ ब्याङ्किङ सेक्टरबाट जाने कर्जा चाहिँ हाइड्रो मैत्री बनाउन चाहिँ जुन पोलिसी ल्यायौँ त्यो पोलिसीको कारणले गर्दा आज निजी क्षेत्रहरू आएको छन् यसरी, र आज हामी लोड सेडिङ मुक्त भएका छौँ। त्यो पैसा बाहिर त गएको छैन नि। अब जब धेरै इन्टिटी आए त्यहाँ चाहिँ चिटिङ हुनसक्छ, धेरै मान्छेहरूको लगानी डुब्न सक्छ भनेपछि एउटा कम्पिटेन्ट चाहिँ तपाईँको रेगुलेटर चाहिन्छ। त्यो रेगुलेटर चाहिनु पनि अर्कैले गर्दा हो कि भन्ने त्यो हाम्रो आवश्यकता हो, रेगुलेटर चाहिने। र सरकारको भूमिका जुन रेगुलेटरको भूमिका निर्वाह गर्नुपर्छ त्यो गरेको। त्यस कारणले आर्थिक उदारीकरणले धेरै राम्रा कुराहरू ल्याएको छ होइन। त्यसलाई रेगुलेसनको काहीँ कमी कमजोरी होला, काहीँ हामीले ऐन बनाउनु पर्ने होला, काहीँ चाहिँ अवार्ड र पुनिसमेन्ट अथवा दण्ड र सजायका कुराहरूमा हाम्रो चाहिँ कमी त्यसमा हामी बहस गर्न सक्छौँ होइन, यो हुनु पर्यो है भनेर। तर अब विकास अब हामी जलस्रोतको धनी भए पनि कमर्सियल हिसाबले हेर्नु पर्छ। हाम्रो कमर्सियली भाइबल छ कि छैन त जलस्रोत कति छ त होइन। 60,000 मेगावाटमा हामी कति छौँ त कमर्सियली भाइबल, ती कुरा हेर्नुपर्छ। फेरि अर्को कुरो के भने 500 मेगावाटको कुनै एउटा प्रोजेक्ट अहिले छ भने त्यो ड्राई सिजनमा 200 मेगावाट पनि हुँदैन। हेर्नुहोस् यो खालको अवस्था चाहिँ हाइड्रोको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले जसरी यो आर्थिक स्थायित्व र सामाजिक स्थायित्वका लागि चाहिँ आर्थिक वृद्धि गर्नुपर्छ, त्यो आर्थिक वृद्धि गर्न हामीसँग रिसोर्स छैन। र अर्को कुरो म के पनि भन्न चाहन्छु भन्दाखेरि संसारमा रिसोर्स जहाँ पनि कम छ होइन। यो अमेरिकी सहयोगबाट आउने पैसा त्यहाँको जनता ट्याक्स तिरेको पैसा हो। त्यस कारणले उनीहरूले के भनेको छन् भने सुशासन चाहिँ हुनुपर्छ, यो पैसा खर्च गर्दा पारदर्शी हुनुपर्छ अब भनिरहेका छन्। त्यो भन्नु स्वाभाविक हो। त्यसकै लागि चाहिँ संसदबाट अनुमोदन गर्नुपर्ने शर्त राखेको हो। त्यसका लागि अमेरिकी जनताले तिरेको ट्याक्सबाट नेपालको विकासमा बजेट हो, त्यो ट्रान्सपेरेन्ट हुनु पर्यो, मोर ट्रान्सपेरेन्ट हुनु पर्यो। त्यसकै लागि मात्रै हो संसदबाट पनि प्रयोजन गर्छ। त्यसका लागि मात्रै होइन, त्यो जसले एमसिसी चाहिँ स्वीकार गरेका छन् त्यहाँ चाहिँ संसदबाट रेक्टिफिकेसन भइदियो भने चाहिँ काम गर्न सजिलो हुन्छ भनेर हो। र त्यतिखेर जुन बेला यो एमसिसी नेपाल सरकारको अनुरोधमा एउटा चाहिँ सैद्धान्तिक सहमतिको रूपमा चाहिँ हाम्रो चाहिँ अमेरिकी सरकार र नेपालको बिचमा जुन चाहिँ सम्झौता भएको छ सैद्धान्तिक सहमतिको, त्यतिखेर एकदम अस्थिर सरकार छ। 6 महिनामा आउने सरकार भन्दाखेरि चाहिँ एउटा सरकारले यत्रो गर्ने अनि अर्कोले नगर्ने हुँदाखेरि त्यो स्थायित्वको लागि हो। र त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यसमा कुनै त्यो हिडन इन्ट्रेस्टहरू यो हो भन्ने कुरो चाहिँ यो देखिँदैन होइन, अनि देखिँदैन। यसमा प्रष्ट क्लियर छ। हजुर डाक्टर सिंह, यो संसदबाट अनुमोदन हुनेमा पनि नेपालका शीर्ष भनेका नेताहरूमै विवादास्पद अभिव्यक्तिहरू आइरहेछ होइन। अहिले उहाँले क्लियर त गर्नुभयो 6 महिनामा सरकार बनिरहन्थ्यो, त्यसकारण चाहिँ दाता राष्ट्रले चाहिँ अलिकति सुनिश्चितताको लागि
एउटा सरकार छोडेपछि अर्को सरकारले अपनत्व नलिला कि भनेर अनि त्यसको त्यति मात्रै सुरक्षाको लागि अन्य जुन जुन देशमा चाहिँ एमसीसी लागू भएको छ त्यहाँ त्यहाँ पनि संसदले यसो रेक्टिफिकेसन गर है, यसलाई चाहिँ अलिक कसरी गलत भन्दै बुझ्नुहुन्छ हुनुहुन्छ। यो चाहिँ के छ भने हजुर। यो एमसीसी सम्झौता जुन जुन देशमा लागू भएको छ त्यो देश सबै देशमा संसदबाट पारित गर्नुपर्ने प्रावधान छैन। नम्बर 1 यो कुरामा क्लियर गरिबी निवारण भएको छ कि छैन? एउटा गरिबी निवारण भएको छैन। दोस्रो तेस्रो चाहिँ उहाँले जुन चाहिँ यो निजीकरणको कुरा गर्नुभएको छ, निजीकरण बिना चाहिँ तपाईँको यहाँ जे भइरहेछ निजीकरण कारणले भइरहेछ भन्नुहुन्छ। तर मैले देख्दाखेरि यहाँ चाहिँ जे जति बर्बादीहरू भएको छ त्यो निजीकरण कारणले भएको छ। आज हाम्रो चाहिँ तपाईँको ह्युमन रिसोर्स हेर्नुभयो भने त्यो रिसोर्स कहाँ छ होइन? अहिले तपाईँले हेर्नुभयो भने हाम्रो चाहिँ 50-60 लाख युवा जनशक्ति चाहिँ विदेशमा छ होइन? निजीकरणका कारणले गर्दाखेरि हो। हामीले भएका निजीकरणले त झन् रोजगार क्षेत्र बढाउँछ होइन र? त्यो बढायो कि बढाएन? मैले डाक्टर उहाँ लक्ष्मी सरसँग सोध्न चाहन्छु, कति चाहिँ रोजगारीका अवसरहरू बढिरहेछ प्रत्येक वर्ष हाम्रो देशमा होइन? हामीले त भएका पहिलाको भन्दा अहिले बढेको छ कि भएको उद्योगहरू त्यो एउटा उसमा बढ्ने कुरा, क्रमिक रूपमा बढ्ने कुरा एउटा हो। तर योजनाबद्ध रूपमा निजी क्षेत्रले तपाईँको चाहिँ जुन हिसाबले निजीकरण गर्दाखेरि भनिएको थियो, जुन खालको भाष्य निर्माण गरिएको थियो त्यो अनुसार चाहिँ रोजगारीको अवसरहरू सिर्जना हुने कुरा अर्को हो। तपाईँले अहिले देख्दै हुनुहुन्छ कि तपाईँको हाम्रो शिक्षामा निजीकरण छ, स्वास्थ्यमा निजीकरण छ। तपाईँले बच्चालाई कहाँ पढाउने भन्ने बेलामा तपाईँले खल्ती छान्नुपर्ने हुन्छ। तपाईँको खल्ती कतिको गरम छ भन्ने कुराले, तपाईँको आर्थिक हैसियत के हो भन्ने कुराले, कति पर्चेस गर्न सक्नुहुन्छ भन्ने कुराले तपाईँको शिक्षा र स्वास्थ्यको स्तर निर्धारण गर्दैछ। आज त्यो के कारणले गर्दाखेरि भइरहेको छ? त्यसो हुँदाखेरि यहाँ निजीकरण जसले गर्यो, जो यो प्रक्रियामा सहभागी भयो उसले चाहिँ तपाईँको अहिले फेरि आएर चाहिँ निजीकरण गरेर हामीले महान काम गऱ्यौँ र यो जसले चाहिँ यसको विरोधमा गरिरहेछन् ती चाहिँ नबुझ्नेहरू हुन् भन्ने जो चाहिँ तपाईँको भाष्य जुन खालको स्टेटमेन्ट आइरहेछ यो दुर्भाग्यपूर्ण छ। एकैछिन मैले यो उहाँले भनेको कुराहरूमा केही टिप्पणी गर्न दिनुहोस्। अर्को कुरा उहाँले जुन चाहिँ अहिलेको उसमा चाहिँ निजीकरण भनेर भन्नुभएको छ, हाम्रो संविधानको प्रस्तावनाले के भनेको छ म उहाँलाई सोध्न चाहन्छु। हाम्रो संविधानको प्रस्तावनाले भनेको छ कि नेपाल चाहिँ समाजवाद उन्मुख राज्य हुनेछ भनेर भनेको छ। एकातिर चाहिँ संविधानमा चाहिँ कानुनको दस्तावेजहरूमा चाहिँ समाजवादका कुरा लेख्ने, तर चाहिँ हामीले फेरि यो निजीकरणको प्रक्रियालाई यो रूपमा अगाडि बढाउने हो भने कि त हामीले संविधान च्यात्न सक्नु पर्यो, होइन भने हामीले के गर्नु पर्यो त भन्दाखेरि विकास र सामाजिक रूपान्तरणको मोडेललाई चाहिँ हामीले परिवर्तन गर्नु पर्यो। समाजवाद उन्मुखको लागि चाहिँ जुन संविधानको प्रस्तावनामा उल्लेख गर्नुभयो, समाजवाद उन्मुख भनेर उल्लेख गरेको छ भन्नुभयो, त्यसको लागि चाहिँ के यस्ता अमेरिकी सहयोग एमसीसी जस्ता 55 अर्ब 70 अर्बका प्रोजेक्टहरू चाहिँ समाजवाद उन्मुख नेपालको लागि जरुरत छैन? जरुरत हुन सक्छ कि त शब्दले मात्रै नेपालको हामीले चाहिँ कुन टर्म एन्ड कन्डिसनमा ल्याउँछौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हामीले आफ्नो स्वत्वसहित ल्याउँछौँ कि हाम्रो आफ्नो स्वाधीनतालाई बचाएर ल्याउँछौँ कि हामीले आफ्नो स्वाधीनतालाई बेचेर ल्याउँछौँ भन्ने कुरा हो। अर्को कुरा चाहिँ यो मैले त भनिरहेको के नेपालको स्वाधीनता बेचेको छ? यो परियोजनाले अघि तपाईँलाई परियोजनाको सम्झौताले नेपालको के स्वाधीनता बेचेको छ? मैले अघि तपाईँलाई बताइसकेँ कि उहाँले भने पनि उहाँले के भन्नुभयो भन्दाखेरि एमसीसी चाहिँ तपाईँको यो 2004 देखि आएको हो, तर यो आइपिएस चाहिँ एकैछिन 1 देखि होइन, अर्को चाहिँ तपाईँको यो आइपिएस इन्डो पेसिफिक रणनीति त 2017 देखि। यो कसरी चाहिँ यसको अङ्ग हुन सक्छ, एमसीसी कसरी इन्डो पेसिफिकको अङ्ग हुन सक्छ भनेर उहाँले भन्नुभयो। मैले एउटा आर्टिकल स्मरण गराउन चाहन्छु, रोहित खतिवडाले एउटा आर्टिकल लेख्नु भएको थियो होइन। उहाँले त्यहाँ के लेख्नुहुन्छ भन्दाखेरि त्रिचन्द्र कलेज कहिले स्थापना भएको? 1975 मा होइन। तर तपाईँले त्रिभुवन विश्वविद्यालय कहिले खोल्यो भन्दाखेरि 2016 मा। तर त्रिभुवन विश्वविद्यालयको तपाईँको एउटा आङ्गिक क्याम्पस हो नि त तपाईँको अहिले त्रिचन्द्र क्याम्पस, त हुनसक्छ कि सक्दैन? हो, उहाँले भने जस्तै यो चाहिँ तपाईँको एमसीसी परियोजना, यो एमसीसी परियोजना 2002 को नेसनल डिफेन्स स्ट्राटेजी भनेर चाहिँ अमेरिकाले त्यो जुनियर बुसले जुन एउटा स्ट्राटेजी लिएर आयो नेसनल सेक्युरिटीसँग, तपाईँले त्यहीँबाट हेर्नुभयो हुन्छ यो त नेसनल सेक्युरिटी, अमेरिकाको नेसनल सेक्युरिटी। र मैले अघि भने अमेरिकाले जे च्यालेन्ज फेस गरिरहेछ ग्लोबल लिडरका रूपमा, सुपर पावरका रूपमा अगाडि जानको लागि उसले फेस गरेका च्यालेन्जेसहरू त्यहाँ भएको डिस्कोर्समा तपाईँले हेऱ्यो भने अमेरिकाले यहाँनिर त मेरो यो अमेरिकाको अरू देशमा के इन्ट्रेस्ट छ नेपालको सवालमा, नेपालको सवालमा अघि उहाँले दुईचोटिसम्म त्यो कुरा गरिरहेको भएर मैले तपाईँलाई छोटोमा भन्न चाहन्छु। एउटा चाहिँ के भयो भन्नुहुन्छ भने भएको बुँदाको दुईटा विषय गरेर अन्तर्देशमा यो मत प्रसारण महत्त्वपूर्ण छ। अर्को सडकको स्तरोन्नति, यसमा म तपाईँलाई मार्फत गरिबी निवारण, 1 मिनेट मात्रै है त प्लिज। यो चाहिँ तपाईँको गरिबी निवारणका लागि यसको गरिबी निवारण एउटा पार्ट हुन सक्छ, तर एमसीसी स्ट्राटेजी जुन हिसाबले आयो यो आउनुका पछाडि नेपालले फेस गरेको च्यालेन्ज होइन, अमेरिकाले फेस गरेको च्यालेन्ज। त्यति बेला अमेरिकाले फेस गरेको च्यालेन्जलाई मोटामोटी 3टा रूपमा हेर्न सकिन्छ हामीले। एउटा के त भने खास गरी दोस्रो विश्वयुद्ध पछाडि सोभियत रसिया र अमेरिका चाहिँ दुईटा एउटा प्रतिद्वन्दी
दुईटा फरक आइडियोलोजीबाट गभर्न हुने दुईटा सुपर पावरको रूपमा अगाडि आयो र त्यहाँनिर तपाईँको एउटा आइडियोलोजिकल वार चल्यो उनीहरूको बिचमा। त्यो भने चाहिँ हामीले त्यसलाई शीतयुद्ध भनेर चिन्ने गर्छौँ। त्यो शीतयुद्ध क्रममा चाहिँ के भयो त भन्दाखेरि विभिन्न देशहरूलाई आफ्नो पक्षमा पार्न अमेरिका र रसिया दुवैले तपाईँको चाहिँ आर्थिक सहायताहरू खनाउने होइन, विकासको नाममा यो कामहरू भयो। त्यसबाट हामी पनि लाभान्वित भएर हाम्रा केही जुन विकासका परियोजनाहरू बने त्यो अन्तर्गत बनेको छ। तर पछि आउँदाखेरि के भयो त भन्दा जब सोभियत सङ्घको विघटन भयो, जब बर्लिन वाल ढल्यो, त्यसपछि चाहिँ अमेरिका चाहिँ के भयो त भन्दाखेरि तपाईँको सिङ्गल मस्ट तपाईँको चाहिँ ओल्ड सुपर पावर भनेर अगाडि आयो। तर यही बिचमा तपाईँको चाहिँ के भयो त भन्नुहुन्छ भने चाइनाको उदय भयो र चाइनाले तपाईँले हेर्नुहुन्छ भने अफ्रिका, एसिया, युरोप हुँदै अमेरिकासम्म पनि यसले चाहिँ आफ्नो आर्थिक दबदबा कायम गरिसकेपछि अब अमेरिकालाई के भयो त भन्दाखेरि चाइनाको उदय एउटा च्यालेन्ज भयो है। यो अन्तर्राष्ट्रिय जुन चाहिँ तपाईँको यो पावर पोलिटिक्समा उसको उदय, सामरिक तपाईँको एउटा शक्तिका रूपमा उसको उदय। दोस्रो चाहिँ उसले जुन हिसाबले आफ्नो आर्थिक साम्राज्य फैलाउँदै थियो त्यो साम्राज्य फैलाउने कुरा अमेरिकाले एडप्ट गरेको, अमेरिकाले एडभोकेट गरेको फ्री मार्केट पोलिसी अन्तर्गत थिएन। त्यो चाहिँ स्टेट लेड डेभलपमेन्ट थियो होइन। मार्केट भनेको मार्केटलाई चाहिँ राज्यको नियन्त्रणमा राखेर पनि उसले के गराएको थियो भन्दाखेरि यो विकास, यो चमत्कार गर्न सफल भएको थियो। दोस्रो च्यालेन्ज अमेरिकालाई के हो त भन्दाखेरि उसको फ्री मार्केट इकोनोमीको अगेन्स्टमा जुन नयाँ डेभलपमेन्टको मोडल आयो त्यो तपाईँको दोस्रो च्यालेन्ज हो। यही च्यालेन्जको बिचमा तेस्रो च्यालेन्ज के भयो त भन्दाखेरि जुन अमेरिकाको जुम्लिया टावरमा सेप्टेम्बर 11, 2001मा एट्याक भयो, त्यसपछि अर्को अमेरिकाले के भयो त भन्दाखेरि थप तपाईँको चाहिँ च्यालेन्ज थप्यो। त्यो भने अमेरिकाको सेक्युरिटी माथिको च्यालेन्ज। यो तीनवटा च्यालेन्जलाई अब एउटै लौराले चाहिँ तपाईँको तीनवटा शिकार कसरी गर्न सकिन्छ, एउटा चिनको जुन हिसाबले उदय भएको छ त्यसलाई कसरी रोक्न सकिन्छ एउटा, अनि अर्को चाहिँ अमेरिकाको सेक्युरिटी कन्सर्न स्वाभाविक हो त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ, र तेस्रो भने चाहिँ आर्थिक रूपमा यो तपाईँको न्यू लिबरलिजमलाई, फ्री मार्केट इकोनोमीलाई कसरी चाहिँ कन्टिन्युटी दिन सकिन्छ भन्ने यो तीनटा बहसको परिणाम तपाईँको यो चाहिँ एमसिसी आएको हो। त्यसो हुनाले यहाँनिर मैले चाहिँ नकार्दिनँ, त्यो जब चाहिँ जुम्लिया टावरमा आक्रमण भयो त्यसपछि अमेरिकनहरूले के कुरा चाहिँ एक्सेप्ट गरे भने यो गरिब देशहरू, अफगानिस्तान जस्ता गरिब देशहरूमा गरिबीकै अवस्थामा रहने हो भने त्यहाँनिर के हुनसक्छ भन्दाखेरि आतङ्कवादका लागि त्यो चाहिँ उर्वर भूमि हुनसक्छ। त्यसो भएर हामीले के गर्नुपर्छ त भन्दाखेरि त्यहाँनिर हामीले सहयोग गर्नुपर्छ भनेको कुरा सही हो होइन। त्यो सँगै नेपालमा हामी त्यो पछि आयो। नेपालमा पहिला त त्यो क्राइटेरिया पुरा गर्दैन भन्ने थियो होइन। त्यति बेला थियो, तर चाहिँ नेपालमा आएको यो 2011देखि हो होइन। 2011देखि चाहिँ उनीहरू कन्सर्न यहाँ भयो र यहाँको पनि हाम्रो पोलिटिकल कन्टेक्स्ट जुन हिसाबले विकास भएको थियो, चाइना र इन्डियाको बिचमा जुन हाम्रो एउटा जियो पोलिटिकल तपाईँको उसमा चाहिँ हाम्रो जुन तपाईँको पोजिसन छ, अब यसको आवश्यकता छ होइन, त्यो भएको कारणले गर्दाखेरि यहाँ आएको हो। तर चाहिँ तिमीहरू गरिब छौ, तिमीहरूको विकास र समृद्धि गरिदिन्छु भनेर हाम्रो मायाले अमेरिका आएको होइन। हामी सामरिक ठाउँमा छौँ, सामरिक महत्त्वको ठाउँमा छौँ। त्यो भएको कारणले गर्दाखेरि अमेरिकाले हामीलाई सहयोग गर्न, नेपालको आवश्यकता र नेपालको चाहनामा यो अमेरिकी सहयोग एमसिसी सम्झौता आएको होइन। यो अमेरिकाको इन्ट्रेस्ट हो। हाम्रो अमेरिकाले चाहिँ विश्वव्यापी रूपमा आफूलाई असुरक्षित ठानेपछि सुरक्षित ठान्न यो सामरिक महत्त्वको ठाउँ छानेको हो। एक्ज्याक्टली। अहिले पनि तपाईँको के त भन्दाखेरि अमेरिकाले नेपालबाट खेल्दै आएको त तिब्बत कार्ड हो। एकैछिन मैले अलिकति एउटा कुरा मात्र भाषण जस्तो भयो हो। एकछिन जे निरलजी अलि उहाँले निकै लामो भूमिका बाँधेर अमेरिकाको चाहिँ चीनदेखि लिएर यो सामरिक महत्त्व र रसिया र अमेरिकाको युद्धदेखि लिएर सबै कुरा ल्याउनु भयो के त्यत्रा तमाम। अब यो विश्व राजनीतिक होइन, विश्वको राजनीतिक व्यवस्थाको विषयको जानकार म होइन। त्यस कारणले उहाँले भनेका सबै कुरा एकदम ठिक हुन्, यो हुन्। विशुद्ध यो सामाजिक विकासको लागि उहाँले जे भन्नुभएको छ होइन, आर्थिक विश्व राजनीतिमा, विश्व रङ्गमञ्चमा कसको भूमिका के भन्ने कुराहरू कति सत्य होलान्, कति असत्य होलान्, कति होलान् नहोलान्, त्यो कुरासँग म चर्चा गर्न चाहन्छु। हामी नेपालको विकास किनभने त्यो पार्ट अफ वर्ल्ड पोलिटिक्समा नेपालको भूमिका होइन। 3 करोड पपुलेसन, एउटा चाहिँ सानो अर्थतन्त्र भएको होइन, सरकारी सेक्टरले चाहिँ 2 लाख 3 लाख मान्छेलाई रोजगारी दिन नसकेको अवस्था छ होइन। त्यस कारणले गर्दाखेरि निजी क्षेत्रले अब रोजगारी दिने होइन। त्यस कारण र विकासका मोडलहरू कुरा गर्नु, उहाँले विकासको मोडलमा एउटा देङ साउथको
मोडल पनि चाइनाको छ होइन। अहिले त्यही मोडलबाट चाइना डेभलप भइरहेछ। अब हामी मतलब चाहिँ अहिले चाहिँ फ्री इकोनोमीको कुरो गर्दाखेरि चाहिँ मिल्टन फ्रिडम्यानको चाहिँ फिलोसफी जुन चाहिँ तत्कालीन राष्ट्रपति रोनाल्ड रेगन र बेलायती प्रधानमन्त्री मार्गरेट थ्याचरले चाहिँ अवलम्बन गर्नुभएको थियो, त्यो मोडलबाट चाहिँ अहिले एउटा विश्व चाहिँ अलिकति उदारीकरण, निजी क्षेत्रलाई चाहिँ अलिकति बढी अर्थव्यवस्थामा चाहिँ निजी क्षेत्रको भूमिका पनि हुनुपर्छ है। निजी क्षेत्र बढी चाहिँ कुशल हुन्छ आफ्नो चाहिँ स्रोत र साधन परिचालन गर्न भन्ने कुराहरू यो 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 भनेको आर्थिक मोडलहरू होइन। यो आर्थिक मोडल कुन देशले आफ्नो परिस्थिति अनुसार कस्तो अपनाउने। अब हामीले चाहिँ अहिले संविधानले चाहिँ के बनाएको छ भन्दाखेरि समाजवादी उन्मुख भनेको छ, त्यो एउटा आर्थिक मोडल हो होइन। त्यो चाहिँ निजी क्षेत्रले पनि सबै सक्दैन, सरकारी क्षेत्र पनि सक्दैन, हामी दुइटै मिलेर अघि बढौँ है भनेको। त्यो कुनै त्यो चाहिँ चमत्कार एकदमसँगले चाहिँ एकदम आजको भोलि चाहिँ राम राज्य बनाउने मोडल होइन। त्यो त हामी निजी क्षेत्र पनि बसौँ, सरकारी क्षेत्र पनि बसौँ र विकासलाई अघि बढाउँ है भनेर ल्याइएको मोडल। त्यसै कारणले 3 पिलरमा चाहिँ एउटा सहकारी पनि छ होइन। त्यो मोडललाई पुरा गर्न पनि त यस्ता सहयोग आयोजना चाहिँदैन। रिसोर्स चाहियो, रिसोर्स चाहियो। तपाईँ हाम्रो रिसोर्सले साधारण खर्च धान्न सकिँदैन, उहाँलाई तलब दिने पैसाले धान्न सकिँदैन, सेना प्रहरीलाई सकिँदैन, पेन्सनलाई दिन सकिँदैन भने त विकास त चाहियो नि। विकास भनेको भाषण गरेर अथवा चाहिँ भजन गरेर अथवा विकास हुँदैन, त्यसका लागि चाहिँ रिसोर्स चाहियो होइन। त्यस कारणले होइन भजन गरेर भाषण गरेर विकास हुन्छ भन्ने मोडल कसैले नेपालमा ल्याउन सक्छ भने त त्यो सो मच द बेटर। हजुर जिएससी, तपाईँ जस्तो युवा जो अहिले टियुमा प्राध्यापन गर्नुभएको छ नयाँ जनशक्तिलाई, नयाँ जेनेरेसनलाई, युरोपबाट पेरिस जस्तो फ्रान्सको राजधानीबाट तपाईँ पिएचडी गरेर आउनुभयो होइन। तपाईँ म अलिकति व्यक्ति पनि उहाँ अझ हाम्रो एउटा सौभाग्य आजको यो डिस्कसमा पेरिस जस्तो ठाउँ जहाँ चाहिँ संसारको सबैभन्दा सुन्दर ठाउँ होइन, जहाँ चाहिँ 400-500 वर्ष अगाडिका भवन पनि आज जस्ता तस्तै छन्, त्यस्तो ठाउँमा निजी क्षेत्रले कति रोजगारी दिएको छ उहाँले देख्नु भएको होला। निजी क्षेत्रको विरोध गरेन होइन, अनि त्यो विरोध गर्न पाइन्छ, विरोध गर्न त किन पाइँदैन। आफ्नो कुरा विरोध होइन, आफ्नो लागेको कुरो भन्नुभएको, विरोध गर्नुभएको, भाषण मात्रै गरिरहनु भएको छ कि जसलाई उहाँलाई भनेको म जिएससीलाई नै सोध्छु, उहाँकै शब्द सापट्ने तपाईँहरू जस्तो युवा जो अहिले नव आगन्तुक युवाहरू जो राष्ट्रका कर्णधार विद्यार्थीहरू, उहाँहरूलाई नयाँ शिक्षा दिनलाई तपाईँहरू ट्युमा दिनरात पसिना घटिरहनु भएको छ। विश्वकै सुन्दर सहर पेरिसबाट पिएचडी गरेर आउनुभयो होइन। यो सामाजिक आन्दोलनका आरोह र अवरोहहरूलाई हेर्दाखेरि अहिले तपाईँको सरस्वती भाषण हेर्दाखेरि, भाषण होइन यो भनाइ विचार सुन्दाखेरि उहाँको शब्दमा आइहालेँ म, यो अलिकति विकास विरोधी जस्तो होइन। एमसिसी नेपालको लागि आवश्यक छैन, यो नेपालको इन्ट्रेस्ट भन्दा पनि अमेरिकाकै इन्ट्रेस्ट हो भनेर मैले विकास विरोधी भने मैले भनेको उहाँलाई मेरो विचारमा गर्दैछु। यसरी अलिकति भ्रमित पार्ने, युवाहरूलाई भ्रममा पार्ने, फेरि चाहिँ अब रत्न पार्कका भनौँ अथवा कलेज क्याम्पसका चाहिँ ढोका र रेलिङहरू भाँच्ने र फुटाउने जस्तो टाइपको यस्ता विकास आयोजना चाहिँदैन, यो नेपालको आवश्यकता छैन, यो अमेरिकाको नितान्त उसको इन्ट्रेस्टमा हो भनेर यसरी दिग्भ्रमित पार्न पाइन्छ युवाहरूलाई यस्तो राष्ट्रिय प्रसारणबाट। अब यो तपाईँले त्यसो भन्न सक्नुभयो होइन, लक्ष्मी सरले जे भन्नुभयो कति पोजिटिभ लागि एकदमै होइन, विकासको लागि अपरिहार्य छ, सहकारी तपाईँलाई लाग्न सक्छ, तर तपाईँ निजीकरणको पनि विरोधमा, अमेरिकी सहायताको पनि विरोधमा होइन, विकास अब के फेरि हामी ढुङ्गेमा जाने अनुसारमा होइन, त्यो चाहिँ होइन। मैले के भनेको छु भने इतिहास कहिल्यै पनि तपाईँको पछाडि फर्किँदैन। इतिहास फर्किने भनेको तपाईँ के त भन्दा प्रगतिशील हिसाबले अगाडि बढ्ने हो इतिहासको गति जहिले पनि। र यो हिसाबले चाहिँ मैले कुरा गर्दाखेरि उहाँले जुन चाहिँ मिल्टन फ्रिडम्यानको कुरा गर्नुभयो, मिल्टन फ्रिडम्यानले भने चाहिँ के हो भन्दाखेरि तपाईँको स्मलर स्टेट इज बेटर स्टेट भन्ने हो। राज्यलाई चाहिँ के गर्ने भन्दाखेरि सबै हिसाबबाट यसको आर्थिक, खास गरी तपाईँको आर्थिक क्षेत्रबाट राज्यलाई चाहिँ टाढा राख्ने र त्यो काम चाहिँ मार्केटले गर्ने भन्ने हो होइन। र राज्य चाहिँ के गर्नु पर्यो त भन्दाखेरि जति सानो राज्य बनाउन सक्यो होइन, त्यो राज्य चाहिँ तपाईँको राज्य चाहिँ तपाईँको जति सानो भयो त्यति राम्रो। र सबै कुरा के त भन्दाखेरि मार्केटलाई दिने र मार्केटलाई के गर्ने भन्दाखेरि फ्री छोडिदिने। र अर्को दोस्रो भने चाहिँ जति तपाईँको राज्यबाट सञ्चालित योजनाहरू छन् त्यसलाई चाहिँ निजी क्षेत्रको जिम्मा लगाउने, निजीकरण गर्ने त्यसलाई। र त्यो निजीकरणको प्रक्रियामा जानका लागि मार्केटलाई, इन्भेस्टमेन्टलाई है यसलाई चाहिँ आघात पर्ने खालका केही त्यस्ता प्रावधानहरू छन् भने त्यसलाई के गर्ने भन्दाखेरि संरचनागत सुधार गर्ने। अनि यो अन्तर्गत, यो आइडियोलोजी अन्तर्गत यो चाहिँ के भयो भन्नुहुन्छ भने अहिलेको हामी गाइड भएको, हामी गभर्न भएको चाहिँ मेन आइडियोलोजी यहाँनिर हो। र एमसिसीको आइडियोलोजी पनि त्यही हो।
तर तपाईँले हेर्नुभयो भने त त्यही आइडियोलोजी बोकेर इतिहासको अन्त्य भयो भन्ने फुकुयामाहरू अहिले चाहिँ अब यो चाहिँ नव उदारवादले हुँदैन भन्ने रियलाइज गर्न आइसके है। र अर्को कुरा डेभलपमेन्टको मोडेल तपाईँले अहिले के देखिन्छ भन्दाखेरि यो नव उदारवाद मिल्टन फ्रिडम्यानले प्रतिपादन गरेको नव उदारवादबाट संसारले पार लगाउन सक्दैन। अहिले तपाईँले कोरोनाको कन्टेक्स्टमा हेर्नुहोस् यो आर्थिक जुन चाहिँ जनता अल्बनिन्छ नि, आर्थिक मन्दीको कुरा अहिले विचारबाटै धेरै जनता भ्रमित भइसकेका छन्, झन् थप भ्रमित नपारौँ होइन। तपाईँलाई लाग्न सक्छ, तर मैले एकैछिन तपाईँले भन्न दिनुहुन्छ भने अमेरिकाले अलिकति म भन्न दिनुहोस्, तपाईँ थाइल्यान्डको विकासको कुरा गर्नुभयो भने, सिङ्गापुरको विकासको कुरा गर्नुभयो भने, दक्षिण कोरियाको विकासको कुरा गर्नुभयो भने, मैले उत्तर कोरियाको कुरा गरिरहेको छैन, दक्षिण कोरियाको विकासको कुरा गर्नुभयो भने हाम्रै छिमेकी तपाईँले यो केरलाको छिमेकी राज्य छिमेकी देश भारतको केरला राज्यको कुरा हेर्नुभयो भने उनीहरूले नव उदारवादका पोलिसिजहरूलाई अवलम्बन नगरिकन पनि उनीहरू त आज विकसित भइरहेछ। त्यहाँनिर तपाईँको साक्षरताको दर हेर्नुहोस्, त्यहाँ आर्थिक समानताको कुरा हेर्नुहोस्, त्यहाँको स्वास्थ्य हेर्नुहोस्, त्यहाँको समयको अन्तिममा यो हेर्दाखेरि तपाईँ के देखिन्छ भन्दाखेरि यो विकासका लागि समृद्धिका लागि यो जुन नव उदारवाद हो त्यो चाहिँ असफल भइसक्यो र विश्व नयाँ खालको चाहिँ विचारको नयाँ खालको चाहिँ विकासको मोडेलको खोजीमा छ। हजुर, म समयको अन्तिममा छु, म ऱ्यापिङमा पनि जाँदैछु। 55 अर्ब बराबरको अमेरिकी सहयोग र नेपालको झन्डै 15 अर्ब झन्डै 70 अर्बको यो परियोजना छ। यो अन्तर्देशीय विद्युत प्रसारण लाइन विस्तार गर्ने र सडकको स्तरोन्नति गर्ने, त्यस मार्फत चाहिँ नेपालको गरिबीलाई निवारणको लागि अमेरिकाले सहयोग गर्ने भन्ने प्रतिबद्धता छ होइन। तपाईँको समग्र बुझाइमा चाहिँ अब विश्लेषणबाट अहिले सर हेर्दाखेरि यो आवश्यक छैन, यो नेपालको आवश्यकतामा ल्याएको होइन भन्ने छ होइन। यदि यो एमसिसी सम्झौताबाट नेपाल ब्याक हुने अवस्था आयो भने नेपालको इमेज अन्तर्राष्ट्रिय जगतमा माथि बढ्छ या नेपाल चाहिँ विश्व मानचित्रबाट एक्लिने अवस्थामा जस्तै उत्तर कोरिया बन्ने सम्भावना बढ्छ? त्यस्तो चाहिँ उत्तर कोरिया नै भइहाल्छ भन्ने कुरा म सहमत छैन र म चाहिँ यो एमसिसी हुनै हुन्न पनि मैले भनिरहेको छैन। मैले के भनेको छु भन्दा खासले यहाँनिर चाहिँ हाम्रो स्वाधीनताको विरुद्धमा जे जस्ता प्रावधानहरू छन् त्यो प्रावधानहरूलाई सच्याइनु पर्यो र हाम्रो चाहिँ स्वाभिमान सहित हाम्रो स्वाभिमान पनि कायम गर्दै स्वाभिमान के गिरेको छैन भन्ने कुरा छोड्नुहोस् न। उहाँले अस्ति भन्नुभयो सरकारको नेतृत्व गरेको उहाँ हो होइन, उहाँ हो, तर चाहिँ उहाँको बारेमै फेरि छुट्टै एउटा बहस आवश्यक पर्न सक्छ होइन। प्रधानमन्त्रीले के भन्नुभयो त्यो उहाँ भन्नुपर्ने अवस्थामा हुनु होला, त्यो हिसाबले भनिरहनु भएको होला होइन। प्रधानमन्त्रीले राम्रो गरिरहनु भएको भए हामी यो अवस्थामा आउँदैन थियौँ। त्यसबाट मैले खालि के भन्दैछु भने जुन चाहिँ असमान शर्तहरू छन् इन्डो पेसिफिकसँग रिलेटेड होइन भनेर भन्दै भयो त अमेरिकाले एउटा उसमा अफिसियल्ली इन्डो पेसिफिकको अङ्ग यो होइन भनेर अमेरिकाले भन्न चाहिँ के भने नेपालले आँखा चिम्लेर स्वीकार्दै हुन्छ होइन। यदि त्यो होइन भने र जुन प्रावधानहरू छन् यहाँ अरू केही प्रावधानहरू पनि छन् ती प्रावधानहरूलाई सच्याउने हो भने यसलाई स्वीकार गर्न सकिन्छ र यसलाई यदि अस्वीकार गर्दाखेरि पनि यसलाई स्वीकार गर्न सकिएन भने पनि अन्तर्राष्ट्रिय जगतमा के पनि हुँदैन। म दुई तिनवटा कुरा यही प्रश्नमा अन्तिम म पहिला यसको चाहिँ हामीले हेर्नुपर्ने के हो भन्दाखेरि अहिले डाक्टर साहबले उठाएको कुरामा म त्यति उ गर्न चाहन्न, तर हामीले हेर्ने के हो नि यो कस्तो उहाँले अहिले जति उठाउनु भने त्यो आपत्तिजनक छ या चाहिँ समर्थन गर्न लायक छ होइन, त्यो विषयमा सहमत हुन सकिँदैन। किन भन्दाखेरि यो टेक्निकल पार्टमा हेर्नु पर्यो क्या। जस्तो तपाईँलाई इक्जाम्पल दिन्छु, कुनै पनि 1 अर्ब 2 अर्बको विदेशी सहयोग आयो भने त्यो विदेशी सहयोगको अडिटर चाहिँ विश्वका 4 अडिटर भन्छौँ क्या हामी। एउटा चाहिँ केपिएमजी छ होइन, अर्को चाहिँ अर्नेस्ट यङ छ, त्यस पछाडि पिडब्ल्युसी छ, अर्को एउटा छ, 4वटा छन्। 4वटा बाहेक अरूलाई गर्न दिँदैन। तर यो एमसिसीले के गरेको छ भन्दाखेरि मेल नोटिसमा आएको यहीँका लोकल चार्टर्ड एकाउन्टेन्टहरूलाई छनौट गरिसकेको छ। अनि अर्को एमसिसीले के भनेको छ भने जुन ठाउँमा चाहिँ रोडको स्तर उन्नति भनेको छ त्यो ठाउँमा चाहिँ त्यहीँका लोकल मान्छेले रोजगारी पाउनुपर्छ। हामीले बाहिरबाट विदेशी नागरिक ल्याएर काम गर्न पाइँदैन, चाइनिज जस्तो ल्याउनु पाइँदैन, होइन चाइनिज होइन, मित्र राष्ट्र भारतले पनि पाइएन होइन। त्यो कुरा त्यहाँ स्पष्ट छ। नेपालीले के भनेको छ भने उसले जहाँको देशको नागरिक ल्याए पनि त्यसलाई चाहिँ कुनै पनि हिसाबले भिजा नदिनु पाइन्न। त्यसलाई चाहिँ हितग्राही भनिन्छ होइन। बेनिफिसियरी को हुन्छ भन्दाखेरि त्यहाँको मान्छे हुन्छ। बेनिफिसियरी कसरी हुन्छ? जस्तो यो ठाउँमा कुनै प्रोजेक्ट बनाउनु भने यहाँका सामान्य नागरिकहरू जो चाहिँ श्रमजीवी नागरिकहरू बेनिफिसियरी कसरी हुन्छन्? त्यहाँ काम पाएर हुन्छन् होइन। कोही मान्छे जो पोलिसी मेकरका छन् ती मान्छेहरू आउँदाखेरिको कुरो डाक्टर साहबले भनेको हो।
र अर्को यसको ब्युटी सबभन्दा राम्रो यसको एउटा सञ्चालक समिति छ। सञ्चालक समितिमा एमसिपी नेपालको प्रतिनिधि पनि हुनुहुन्छ, तर उहाँको भोटिङ राइट छैन। किन छैन भन्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, स्वार्थ गाँसिएको हुनाले उहाँको भोटिङ राइटलाई पुरै त्यहाँ त्यो निस्तेज गरिएको छ, त्यो बकाइदा छ। त्यस कारणले गर्दाखेरि यो यति ठुलो रडाको यो चाहिँ यो एकदमैसँगले त्यो अब के भन्ने यसलाई अब त्यो भाषा प्रयोग गर्नु नमिल्ने त्यो खिचातानी अनि हाम्रो नेसनल इमेज बिग्रिने काम जुन अमेरिकासँग हाम्रो 75 वर्ष अहिले हामी 75 वर्षको त्यो सम्बन्धको चरणमा छौँ, त्यो अवस्थामा हामी यो खालको खिचातानी गर्दै हिँड्न चाहिँ मलाई लाग्छ यो नेपालको हितमा मात्रै होइन, म भन्दैछु नेपालको हितमा मात्रै होइन, यसले हाम्रा भावी सन्ततिको चाहिँ अहितमा हुने काम चाहिँ हामीले आज गर्नु भएन क्या। जस्तो 20 वर्ष अगाडि हिजो हामीले चाहिँ जसरी गल्ती गऱ्यौँ, एकजना कोही अमुक मान्छेको पछाडि लागेर गल्ती गरेर चाहिँ हामीले चाहिँ ठुलो चाहिँ करिब अहिले हिसाब गर्ने हो भने तपाईँको फ्युचर मतलब चाहिँ लस अफ रिभेन्यूलाई हिसाब गर्ने हो भने यति ठुलो परिमाणको लस हामीले बिहोर्यौँ अरुण तेस्रोमा, त्यो खालको चाहिँ नगरौँ भन्ने। महाकाली र गण्डकीमा के भयो सर? चर्चा गरौँ। महाकाली र गण्डकीको विषय अहिले चर्चाको विषय, त्यो खालको गल्ती हामी नदोहोऱ्यौँ हाम्रो इमेजलाई। अनि अर्को महत्त्वपूर्ण कुरो 55 अर्ब अनि 55 अर्ब मात्रै होइन सर, यदि यो हामीले स्वीकार गरेनौँ अब यस्तै चाहिँ यो गजाङगुजुङ नै हामी चाहिँ अल्मल्यौँ भने भोलि निजी क्षेत्र अमेरिकी जनताबाट आउने जुन निजी क्षेत्रको लगानी हुन्छ त्यो लगानी पनि यहाँ आउँदैन। त्यसले गर्दा त्यति मात्र होइन, हाम्रा विकासका साझेदार अहिले जतिसुकै भने पनि विकासको साझेदार विश्व ब्याङ्क, आइएमएफ र एडिबीहरूबाट पनि सहयोग आउँदाखेरि हामीलाई अलिकति अब यिनीहरूले के गर्ला भन्ने खालको नेसनल इमेज बिग्रिने, राष्ट्रको चाहिँ एउटा चाहिँ विदेशीले हेर्ने नजर बिग्रिने कामहरू गर्नु भएन। यसले एकदमै नकारात्मक सन्देश जान्छ र यसमा यत्रो ठुलो खिचातानी यो भन्दा अरू नै कन्स्ट्रक्टिभ वर्कहरू गर्दा त्यहाँ हामीले चाहिँ इनर्जी खर्च गरेका थियौँ भने नेपालीको लागि राम्रै हुन्थ्यो होला भन्ने चाहिँ लाग्छ मलाई। 30 सेकेन्डमा कुरा गर्दाखेरि कन्स्ट्रक्टिभ विकास गर्ने हो भने नेपालको विकास गर्ने हो भने उहाँले जे भन्नुभयो त्यो आफ्नो ठाउँमा होला होइन, तर चाहिँ कुरा के हो त भन्दाखेरि भावी सन्ततिको लागि त हामीले यहाँको अहिलेको जुन स्रोत साधनहरू छ त्यसलाई चाहिँ अरूको जिम्मा लगाइयो भने त्यो बर्बादी हुन्छ, भविष्यको सन्ततिहरूप्रतिको भविष्यप्रति खिलवाड हुन्छ। होइन भने हामीले गर्ने भने के हो त भन्दाखेरि हाम्रा पब्लिक इन्स्टिट्युसनहरूलाई बलियो बनाउने हो, हाम्रो सार्वजनिक शिक्षा सार्वजनिक स्वास्थ्यलाई बलियो बनाउने हो र हाम्रो जो चाहिँ विदेश गएको चाहिँ मेन पावर छ त्यसलाई चाहिँ यहाँ हामीले क्षमतावान बनाएर यहाँको रिसोर्सलाई युटिलाइज गर्न सक्ने बनाउँदाखेरि विकास त्यहाँबाट सम्भव हुन्छ। यो हिसाबले चाहिँ हाम्रो यो जलस्रोत यहाँबाट उत्पादन हुने विद्युत बेचेर चाहिँ हामी धनी हुन सक्छौँ, समृद्ध हुन सक्छौँ, गरिबी घट्छ भन्ने मलाई लाग्दैन। हस्, समय सकेको छ, लामो बहस भए अझै यसमा हामी निष्कर्षमा पुग्न सक्थ्यौँ होला। अझै केही अधुरा रहे भ्रम र यथार्थ के भन्ने कुरा अझ आम पब्लिकलाई बुझाउनलाई महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। यहाँसम्म आएर आफ्ना विचारहरू राख्ने मौका दिनुभयो, तपाईँलाई र यो माउन्टेन टिभी परिवारलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, आजको सन्दर्भको आजको श्रृङ्खलामा आज हामीले एमसिसी नेपाल यसको यथार्थ र भ्रम के हो भन्ने सन्दर्भमा आज हामीले खुलेर बहस गऱ्यौँ र यसको सत्यता के हो, यसले दीर्घकालीन रूपमा नेपालको हितमा कस्तो असर गर्छ र वैदेशिक सम्बन्धमा कस्तो असर गर्छ भन्ने सन्दर्भमा पनि केन्द्रित भएर छलफल गऱ्यौँ। आजको यो छलफलमा हामीले नेपाल राष्ट्र बैङ्कका पूर्व कार्यकारी निर्देशक लक्ष्मी प्रपण्ड निरौला र त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्दै आउनुभएका सहायक प्राध्यापक डाक्टर जीएस खत्रीसँग आज हामीले जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यिनै सन्दर्भको साथ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।